सबैमा नमस्कार। म हिराचन्द्र अधिकारी हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी फेसबुक तथा मेसेन्जरमा युट्युबबाट सेयर गरिएका भिडियोहरूको लिङ्कबाट युट्युब च्यानललाई सब्स्क्राइब गर्दा साइन इन भनेर देखाउँछ अथवा युट्युब भिडियोहरूमा लाइक र कमेन्ट गर्दा पनि साइन इन भनेर देखाउँछ। यसको समस्या केही छ कि भनेर धेरैले मलाई क्वेसन गर्नुभएको छ। त्यसको लागि युट्युबबाट फेसबुकमा सेयर गरिएका कुनै भिडियोको लिङ्कमा जानुहोस्। म कहाँ एउटा मेरो आफ्नै भिडियोको लिङ्क छ, यो लिङ्कमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईको युट्युब च्यानलमा भएको भिडियो खुल्छ। यसरी यहाँ सब्स्क्राइब भनेर आएको छ। यसरी तपाईले सब्स्क्राइब गर्दा साइन इन भनेर देखाउँछ। सब्स्क्राइब हुँदैन, साइन इन भनेर देखाएको छ। भिडियोमा लाइक र कमेन्ट गर्दा पनि यसरी नै साइन इन भनेर देखाउँछ। यसको कारण के हो भने हाम्रो युट्युब भिडियो युट्युबबाटै खुल्नुपर्छ। युट्युबबाट नखुली अन्य ब्राउजरबाट अथवा गुगल क्रोमबाट खुलेको खण्डमा साइन इन भनेर देखाउँछ। युट्युब च्यानललाई सब्स्क्राइब गर्न मिल्दैन। यस्तो समस्या समाधानको लागि यो भिडियो भन्दा माथि टपमा ओपन एप भनेर देखाएको छ, त्यो ओपन एपमा क्लिक गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। ओके, यसरी अब हाम्रो के खुलिरहेको छ, युट्युबबाट युट्युब भिडियो खुलेको छ। अब तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ, तपाईले लाइक गर्न मिल्छ, कमेन्ट गर्न मिल्छ। अब यो युट्युबको प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस् अनि तपाईले यसरी यसलाई सब्स्क्राइब मैले गरिसकेको छु। तपाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ, यहाँ भएका भिडियोहरुमा लाइक पनि गर्न सक्नुहुनेछ। धन्यवाद।